नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। आयोगद्वारा देशभरका विभिन्न निर्वाचन केन्द्रहरूबाट मतदाता शिक्षा तथा मतदाता परिचय पत्र वितरण सुरु। मतदाता शिक्षा लिन अधिकांश नयाँ पुस्ताको उपस्थिति। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न गाउँ फर्किनेको भिड। निर्वाचनमा भोट हाल्न मतदाता उत्साहित। देशभरका सबै मतगणना स्थलमा सीसीटीभी क्यामेराबाट निगरानी गर्न असम्भव हुने आयोगको भनाई। सीसीटीभी सम्भव नभएपछि भिडियो रेकर्ड गरिने। शेयर बजार नेप्से 56.06 अङ्कले बढेर परिसूचक 2369 अङ्कमा 53,23,000 किता शेयर 2 अर्ब 16 करोड बढीमा कारोबार। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी राष्ट्र युगाण्डासँग T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने। टियु क्रिकेट मैदानमा हुने सिरिज 5 खेलको हुने। सुरु गरौं निर्वाचनमा भोट हाल्न गाउँ फर्किनेहरूको भिड सम्बन्धी समाचारबाट। स्थानीय तह निर्वाचन आउन 2 दिन मात्र बाँकी रहँदा निर्वाचन आयोगले मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गर्न सुरु गरेको छ। 2 दिनसम्म चल्ने मतदाता शिक्षा तथा परिचय पत्र वितरण कार्यक्रममा अधिकांश नयाँ पुस्ताहरू मतदाता शिक्षा लिन मतदान स्थलमा पुगेका छन्। बुधबार र बिहीबार आयोगले देशभरका विभिन्न मतदान स्थल र निर्वाचन केन्द्रहरूबाट मतदाता शिक्षा र मतदाता परिचय पत्र वितरण गरिरहेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताहरूले हालेको मतदान बदर नहोस् भनेर मतदाता शिक्षा दिन लागेको आयोगले बताएको छ। मतदाता शिक्षा लिनका लागि नयाँ पुस्ताहरू अधिकांश मतदान स्थलमा आएको नयाँ बानेश्वर मतदान केन्द्र गका मतदान अधिकृत भगवान उप्रेतीले बताउनुभयो। विभिन्न मतदान केन्द्रबाट बिहान 10 बजेबाट मतदाता परिचय पत्र वितरण गरेको र वैशाख 30 गतेका लागि आवश्यक तयारी गरिरहेको आयोगले जनाएको छ। मतदातालाई कुनै प्रकारको दुविधा नहोस् भनेर मतदान स्थलमा नमुना मतपत्रमा मत हाल्न सिकाएको मतदान अधिकृत उप्रेतीको भनाइरहेको छ। खास गरी पछिल्लो उसमा चाहिँ उहाँहरूको अलिक दुविधा रहेछ। सँगसँगै एउटा सिङ्गल भएको अथवा डबल भएकोमा हाल्नुपर्छ भन्ने होइन। त्यहाँ चाहिँ जुन एनी टुई दुईमा हाल्ने हुनुहुन्छ भने उहाँ त्यसमा चाहिँ अलिक कन्फ्युज हुनुहुँदैछ धेरै जसो। त्यो चाहिँ हामीले बुझाएको छ। काठमाडौँ जिल्ला अदालतकी कर्मचारी अनुपमा भट्टराईले मतदाता शिक्षासँगै मतदाता परिचय पत्र पनि वितरण गरिरहेको बताउनुभयो। उहाँले नयाँ मतदाता परिचय पत्र बनाएका र स्थानीय निर्वाचनमा यसअघि मत नहालेका मानिसहरू मत हाल्ने तरिका सिक्न आएको उल्लेख गर्नुभयो। अहिले सिक्ने भनेको मध्यमै हो जस्तो धेरै वर्षपछि मतदानको यो स्थानीयको धेरै वर्षपछिको हो। जो 74मा छुट्नुभयो उहाँहरूले चाहिँ छुटेकाहरूले चाहिँ अब चाहिँ दिनुपर्छ भनेर उहाँहरूले त्यस्तो वर्ग चाहिँ हो। त्यस्तै मतदान हाल्ने तरिका सिक्न र मतदाता परिचय पत्र लिन आएका मतदाताहरू भोट हाल्नका लागि उत्साहित देखिन्छन्। यस वर्ष नयाँ मतपत्रहरू छापिएको र हाल्न नजानेकाहरूको मतपत्र बदर हुन सक्ने भन्दै एकपटक मत हाल्ने तरिका सिक्न आवश्यक रहेको मतदाताहरूको भनाइरहेको छ। गाडी सवारी साधनहरू एकदम कम चल्नु भनेको सबै गाउँ जानुभयो भन्ने मेरो अनुभूति छ। सबै जनता उत्साहित हुनुभएको छ, सबै जानुभएको छ। यहाँबाट गाउँ जानुभएको छ। अहिले भर्खर मैले एकजना साथीलाई पनि भेटेँ, सर्लाहीबाट पनि यहाँ काठमाडौँ भोट हाल्न आउनु भएको छ। भन्नुको अर्थ मान्छेलाई चुनावप्रति एकदम उत्साहित धेरै नै छ। सम्बन्धित ठाउँमा आएर जसले भोट दिनुहुन्छ उहाँहरूले चाहिँ चासो देखाएर कसो गर्दा हुन्छ भनेर आफू बुझ्नु पर्यो। नव मतदाताहरू आफ्नो मताधिकार प्रयोग गरेर उचित नेतृत्व चयन गर्न उत्साहित देख्नु भएको छ। सम्बन्धित ठाउँमा आएर भोट हाल्ने तरिका सोधेर आफ्नो मताधिकारको उचित सदुपयोग गर्नुपर्ने सुझाव मतदाताहरूको छ। मतदाताहरूले अहिले सही र योग्य उम्मेद्वार छान्न सके मात्रै भविष्यमा राम्रो कामको प्रतिफल आउने भएकोले सोचेर मतदान गर्न पनि अपिल गर्नुभएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भोट हाल्न गाउँ फर्किनेहरूको भिड लागेको छ। काठमाडौँबाट बाहिरिने विभिन्न नाकाहरूमा घर फर्किने नागरिकहरूको भिड लागेको हो। काठमाडौँ उपत्यकाबाट बाहिरिने कोटेश्वर, थानकोट लगायतका नाकाहरूमा घर फर्किनेहरूको भिड देख्न सकिन्छ। काठमाडौँबाट मतदानका लागि घर फर्किनेहरू बढेसँगै काठमाडौँको सडकमा सवारीको चाप कम भएको छ। विशेष गरी काठमाडौँबाट छिमेकी जिल्लाहरूमा जाने मानिसहरू धमाधम गाउँ फर्किन थालेका हुन्।
काठमाडौँको बालाजु, बल्खु, कलङ्की लगायतका ठाउँमा पनि बसको टिकट काट्नेहरूको लाम देख्न सकिन्छ। 5 वर्षपछि स्थानीय तहको निर्वाचनमा भोट हाल्न जाने मतदाताहरू उत्साहित देखिन्छन्। गाउँ फर्किनेहरूको संख्या बढिरहेकोले सवारीहरूमा सर्वसाधारण खचाखच भरिएका छन्। मंगलबार राति 12 बजेसम्म 59,061 जना गाउँ फर्किएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनमा कारबाही जारी राखेको छ। विभिन्न दल, उम्मेद्वार र व्यक्तिलाई आयोगमा प्राप्त उजुरी र जानकारीका आधारमा आचार संहिता विपरीत भएका कार्य हटाउन आदेश दिने, स्पष्टीकरण सोध्ने, सचेत गराउने जस्ता कार्य भइरहेका छन् भने प्राप्त जवाफको अध्ययन र छानबिनको कार्य भइरहेको आयोगले जनाएको छ। आचार संहिताको पूर्ण कार्यान्वयनका लागि आयोगले उल्लङ्घनका घटनामा तत्काल कारबाही गर्न सक्ने अधिकार समेत नेपाल सरकारका सहसचिवको नेतृत्वमा 19 वटा उच्च स्तरीय टोली तुलनात्मक रूपमा संवेदनशील ठानिएका विभिन्न स्थानमा परिचालन गरेको छ। यस्ता अनुगमन टोलीलाई निर्वाचनको गोपनीयतामा प्रतिकूल असर नपर्ने गरी निर्वाचनका कार्यसँग सम्बन्धित दृश्यको छायाङ्कन गर्न आवश्यकता अनुसार भिडियो क्यामेरा वा अन्य विद्युतीय उपकरण प्रयोग गरी दृश्य छायाङ्कन गर्न सक्ने र मौन अवधिमा आमसभा, कार्यशाला, गोष्ठी, सम्मेलन, भोजभतेर, पैसा बाँड्ने काम भए नभएको र सामाजिक सञ्जालमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने काम भए नभएको अनुगमन गरी त्यस्तो कार्य भए गरेको पाइएमा तत्काल आवश्यक कारबाही गरी आयोगलाई जानकारी गराउने अधिकार दिएको छ। निर्वाचनमा सुरक्षाको प्रत्याभूति हुने गरी आवश्यक व्यवस्था मिलाइएको छ, जस अनुसार नेपाली सेना सहित 3 घेराको सुरक्षा प्रबन्ध गरिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। देशभरका सबै मतगणना स्थलमा सीसीटीभी क्यामेराबाट निगरानी गर्न असम्भव हुने निर्वाचन आयोगले जनाएको छ। सबै मतगणना स्थलमा सीसीटीभी जडान सम्भव नभएपछि भिडियो रेकर्ड भने गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सबै 753 स्थानीय तहलाई मतगणना स्थलमा सीसीटीभी क्यामेरा राख्ने व्यवस्थाका लागि परिपत्र गरेको थियो। त्यसअनुसार स्थानीय तहले व्यवस्थापन गर्न नसक्दा आधा भन्दा कम स्थानीय तहमा मात्रै सीसीटीभीबाट मतगणनाको निगरानी सम्भव भएको हो। देशभर 10,756 वटा मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सबै मतदान स्थलबाट मतपेटिका संकलन गरी निर्वाचन अधिकृतको कार्यालयमा जम्मा गरिन्छ। 753 स्थानीय तहमा मतगणना हुनेछ। दुर्गम स्थानका मतदान स्थलमा बिजुली, इन्टरनेटको सुविधा नभएका कारण सीसीटीभी क्यामेरा राख्न सम्भव नभएको निर्वाचन आयोगले जनाएको छ। आयोगले 1 चैत 2078 मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा परिपत्र गर्दै मतगणना स्थल दृश्य अवलोकन प्रणालीको व्यवस्थापन गरी आयोगसँग सम्पर्क कायम गर्न भनिएको थियो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सरकारले प्रहरीको सुरक्षा व्यवस्था कडा बनाएको छ। देशभरिका मतदान केन्द्रहरूमध्ये मध्य प्रदेशमा रहेका 1063 वटा मतदान स्थल र 2079 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरेर सुरक्षा व्यवस्था कडा पारिएको छ। सबैभन्दा बढी धनुषाका 183 वटा मतदान स्थल र 334 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरिएको छ। सप्तरीमा 208 मतदान स्थल र 380 मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरिएको छ भने सिराहामा 170 वटा मतदान स्थल र 382 वटा मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरेर सुरक्षा रणनीति अनुसार प्रहरी परिचालन गरिएको छ। त्यस्तै महोत्तरीका 110 मतदान स्थल र 214 मतदान केन्द्र, सर्लाहीका 103 मतदान स्थल र 205 मतदान केन्द्र, रौतहटमा 83 वटा मतदान स्थल र 161 मतदान केन्द्र, वारामा 144 वटा मतदान स्थल र 256 वटा मतदान केन्द्र र पर्सामा 62 वटा मतदान स्थल तथा 167 मतदान केन्द्रलाई अति संवेदनशीलको रूपमा वर्गीकरण गरिएको छ। त्यहाँ पनि सुरक्षा व्यवस्थालाई कडा पारिएको छ।
राज्यभरका 77वटा जिल्लाहरूमा पुग्नुपर्ने सबै मतदान केन्द्रहरू र मतदान स्थलहरूमा परिचालित हुने 1,65,000 भन्दा बढी फौज म्यादी प्रहरी समेत परिचालन भइसकेको छ र सबै हिजो बेलुकासम्ममै सबै मतदान स्थल र मतदान केन्द्रमा सुरक्षाकर्मीहरू पुगिसक्नु भएको अवस्था छ। प्रवक्ता केसीले आसन्न निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष गराउन विभिन्न प्रविधिको प्रयोग गरेका र निर्वाचन आयोगसँग सहकार्य गरेर सीसी क्यामेरा समेतको माध्यमबाट निगरानी गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले चारवटै सुरक्षा निकायहरूले जुनसुकै किसिमको चुनौतीलाई पनि सामना गर्न सक्ने गरी तयारी अवस्थामा रहेको, मतदाताले भयरहित वातावरणमा आफ्नो संवैधानिक हक प्रयोग गर्न सक्ने बताउनुभयो। स्थानीय तह निर्वाचनका लागि प्रदेश नम्बर 1 का प्रमुख सीमा नाका सील गरिएको छ। नाका सील गरिएसँगै भारतबाट नेपाल र नेपालबाट भारततर्फ आउजाउ बन्द भएको छ। मालवाहक सवारी साधनको आवागमन पनि आज बिहानैबाट बन्द भएको छ। जिल्ला प्रशासन कार्यालय इलामका अनुसार इलामका सीमा नाका गए राति नै सील गरिएको हो। राति 12 बजेदेखि भारतसँग सीमा नाका जोडिएका इलामका नाकाबाट आउजाउ बन्द भएको छ। प्रशासनले जिल्लाभर मदिराको बिक्री वितरण, ओसार-पसार र प्रयोगमा समेत रोक लगाइएको छ। प्रशासनले स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 71 मा भएको व्यवस्थापन अनुसार जिल्लाका सबै क्षेत्रमा मदिराजन्य पदार्थको बिक्री वितरण तथा सेवनमा पूर्ण रोक लगाएको हो। निर्देशिका अनुसार मौन अवधिमा मादक पदार्थको बिक्री वितरण र सेवन गर्न निषेध गरिएको सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको लागि व्यवस्थापन मिलाउन नसक्दा कास्कीमा कर्मचारीहरूको भीड लागेको छ। कर्मचारीहरू स्थानीय तहको निर्वाचनका लागि चाहिने सामग्री लिने क्रममा कर्मचारी कम भएकाले व्यवस्थापन गर्न नसकिएको कास्कीका मुख्य निर्वाचन अधिकृत श्रीकृष्ण भट्टराईले जानकारी दिनुभयो। उहाँले 64 प्रकारका निर्वाचन सामग्री बुझेर मतदानमा खटिन सुरु गरेको पनि बताउनुभयो। बुधबारसम्म मतदान स्थलमा पुगेर त्यहाँको आवश्यक तयारी गर्ने जनाइएको छ। निर्वाचनका लागि खटिएका कर्मचारीहरूले स्वस्तिक छाप, लाहा, मतपेटिका सुरक्षण सील, स्टिकर, स्ट्याम्प प्याड, मसी, मतपेटिका, मतपत्र, मतदाता परिचय पत्र, रबर म्याट, कपडा, कैंची, स्केल, कागज, सियो, धागो, सलाई, ब्रोसर लगायतका 64 प्रकारका सामान बुझेको पनि उहाँले बताउनुभयो। निर्वाचन आयोगसँग मैले धेरैचोटि उहाँहरूसँग पत्राचार पनि गरेँ, सचिवज्यूसँग पनि आफै कुरा गरेँ। निर्वाचन आयोगको एउटा कर्मचारी तोक्ने मापदण्ड मिलेको छैन। त्यो भइदियो के भने जस्तो मनाङमा कुनै ठाउँमा 300 मतदाता भएको मतदान केन्द्रमा पनि 8 जना कर्मचारी, अनि 33वटा वडा भएको नेपालको सबभन्दा ठुलो महानगरपालिकामा पनि 8 जना कर्मचारी, अनि त्यसपछि म्यान पावरहरू हामीलाई दिएको छैन। अनि हामीले कस्तो भइदियो भने कर्मचारीलाई ल्याइसके पछाडि हामीले के गर्नुपर्छ भने उनीहरूलाई हामीले अतिरिक्त भत्ता दिनुपर्ने हुन्छ, राति बिहान बेलुका काम लगाएको हुन्छ। त्यस्तै प्रदेश निर्वाचन कार्यालयका प्रमुख हुमनाथ पराजुलीले गण्डकीका 11 जिल्लामा करिब 20,000 जना कर्मचारी परिचालित भएको बताउनुभयो। उहाँले प्रदेशका कुल 1,253 मतदान स्थलमा 2,300 मतदान केन्द्र तोकिएको जानकारी दिनुभयो। गण्डकीमा पोखरा महानगरपालिका सहित 26 नगरपालिका, 58 गाउँपालिका, 759 वडा रहेका छन्। गण्डकी प्रदेशमा करिब 18 लाख मतदाता रहेका छन्। जिल्लाभरमा 336 वटा मतदान केन्द्र रहेका छन् र 150 मतदान स्थल हो। 150 मतदान स्थलमा कुल 336 मतदान केन्द्रहरू रहेका छन्। काम गर्न त्यस्तो असहजता त छैन। अब हामी हाम्रो ड्युटी हो। अब निर्वाचन सामग्री व्यवस्थापनमा अलिकति प्रेसर पर्ने हो चुनावको बेलामा। हामीले सबै अफिसको टिम परिचालन गरेर व्यवस्थापन गरिरहेका छौँ। कास्कीमा पोखरा महानगर सहित रूपा, माछापुच्छ्रे, मादी र अन्नपूर्ण गाउँपालिका छन्। पोखरा महानगरभित्र 33 वटा
भित्र 33 वटा छन्। कास्कीमा 72 वडा र 5 पालिकामा 370 जना जनप्रतिनिधि चुनिनेछन्। 5 स्थानीय तह रहेको कास्कीमा 2,81,833 मतदाता छन्। त्यस्तै 150 मतदान स्थल र 336 वटा मतदान केन्द्र तोकिएको छ। पोखरा महानगरपालिकाको मेयरमा मात्र 28 जनाको उम्मेदवारी छ। उपमेयरमा 11 जनाले मनोनयन दर्ता गराएका छन्। 2074 सालमा भएको स्थानीय चुनावमा पोखराको मेयरमा 16 जनाको उम्मेदवारी परेको थियो। दाङको तुलसीपुर उपमहानगरपालिका 17 को वडाध्यक्षमा नेकपा एमाले प्रदीप चौधरीलाई उम्मेद्वार बनाएको छ। वडाध्यक्षका उम्मेद्वार लवरु चौधरीको मृत्यु भएपछि उनकै छोरा प्रदीपलाई एमालेले उम्मेद्वार बनाएको तुलसीपुर नगर कमिटिका अध्यक्ष माधव वलीले जानकारी दिनुभयो। एमालेका लागि बिहान 10 देखि दिउँसो 1 बजेसम्म मनोनयन दर्ताको समय निर्धारण गरिएको तुलसीपुर उपमहानगरपालिकाका निर्वाचन अधिकृत रामेश्वर अर्यालले जानकारी दिनुभयो। वडा नम्बर 17 मा जेठ 3 गते मतदानको समय तोकिएको छ। वडा नम्बर 17 को हकमा वैशाख 31 गते मध्यरातसम्म प्रचार प्रसार गर्न पाइने निर्वाचन अधिकृत अर्यालले बताउनुभयो। त्यसपछि मौन अवधि सुरु हुनेछ। लवरुको कलेजो र मृगौला रोगका कारण मृत्यु भएको थियो। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने भएको छ। सरकारको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा सार्वजनिक गर्ने कार्ययोजना बनेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। उहाँले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकाले राष्ट्रपतिले संसद अधिवेशन जेठ 3 गतेलाई आह्वान गर्नुभएको थियो। सरकारको नीति तथा कार्यक्रमको संशोधन र छलफल 8 देखि 11 गतेसम्म हुने बताउनुभयो। प्रवक्ता पाण्डेले बजेट अधिवेशनको लागि संसद सचिवालयले सुरक्षा, स्वास्थ्य मापदण्ड लगायतका भौतिक तयारी पूरा गरेको बताउनुभयो। उहाँले जेठ 3 गते पहिलो प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको उल्लेख गर्नुभयो। जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुने प्रवक्ता डाक्टर पाण्डेले बताउनुभयो। जेठ 12 वा 13 गते संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने र संवैधानिक प्रावधान अनुसार जेठ 15 गते बजेट भाषण गर्ने तयारी रहेको प्रवक्ता पाण्डेले बताउनुभयो। प्रवक्ता पाण्डेले जेठ 15 गतेदेखि जेठ महिनाभर आर्थिक विधेयक तथा अन्य कार्यक्रमहरू निरन्तर रूपमा चल्ने बताउनुभयो। पाण्डेका अनुसार प्रतिनिधि सभासँग 3 गतेबाट राष्ट्रिय सभाको बैठक पनि सुरु हुने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत व्यक्तिगत आयकरको सीमा बढाउने तयारी गरेको छ। हाल व्यक्तिका हकमा 4 लाख र दम्पतिका हकमा 4,50,000 को आमदानीसम्म 1% कर लाग्ने व्यवस्था छ। 3 आर्थिक वर्ष यता आयकरको सीमा स्थिर छ। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत व्यक्तिगत आयकरको सीमा बढाउनु भएको थियो। त्यसअघि व्यक्तिका हकमा 3,50,000 रुपैयाँसम्म र दम्पतिका हकमा 4 लाख रुपैयाँसम्मको आमदानीमा कर लाग्दैन थियो। डाक्टर खतिवडाले बजेट मार्फत 50,000 का दरले सीमा बढाएर व्यक्तिगत तर्फ 4 लाख र दम्पतिका हकमा 4,50,000 रुपैयाँ आमदानीमा कर नलाग्ने व्यवस्था गर्नुभएको थियो। तर त्यसयता 3वटा बजेटले आयकरको तल्लो सीमामा कुनै हेरफेर गरेको छैन। विगत 3 वर्षको औसत मुद्रास्फीति 5.18% रहेको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिना अर्थात् फागुनमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.14% रहेको छ।
लगातार चौथो दिन आज बुधबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.06 अङ्कले बढेर 2369.06 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा बीमा लघुवित्त, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि केही बढेको छ। 229 वटा कम्पनीका 53,33,000 किता शेयर 2 अर्ब 16 करोड 39 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली जलविद्युत आयोजनाको 10 करोड 59 लाख रुपैयाँको शेयर किनबेच भयो। आज 8 वटा कम्पनीको शेयर 10% ले बढेको छ। अरु 5 वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको शेयर 1% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा दोस्रो रात पनि सत्तापक्षीय नेताहरूको सम्पत्तिमा आगजनी र आक्रमण भएको छ। मंगलबार राजधानी कोलम्बो नजिकै रहेको नेगोम्बो शहरमा आगजनी भएको थियो। भिडले निवर्तमान प्रधानमन्त्री महिन्द राजपक्षका छोराको स्वामित्व भएको एउटा लग्जरी रिसोर्टमा आक्रमण गरेका छन्। श्रीलङ्कामा विरोध प्रदर्शन र झडपहरूमा 8 जनाको मृत्यु भइसकेको छ भने 200 भन्दा बढी घाइते भएका छन्। आर्थिक संकट गहिरिँदै गएपछि श्रीलङ्कामा हप्तौंदेखि विरोध प्रदर्शन भइरहेको छ। संकटका कारण श्रीलङ्काको रुपैयाँमा ह्रास आएको छ भने खानेकुरा र इन्धनको अभाव भएको छ। सोमबार राति भिडले राजनीतिक नेताका 50 वटा भन्दा बढी घरमा आगजनी गरेको विवरण आएका छन्। राजपक्ष परिवारले विवादास्पद संग्रहालय बनाएको दक्षिण श्रीलङ्का स्थित उनीहरूको पुर्ख्यौली घर आगजनीपछि भत्किएको छ। बुधबार लगातार तेस्रो दिन पनि व्यापार व्यवसाय र कार्यालयहरू बन्द रहेका छन्। कोलम्बोका सडकहरूमा यो साताको दंगा फैलिएको संकेत जताततै देख्न सकिन्छ। सडकमा प्रहरीको बाक्लो उपस्थिति छ भने जलाइएका र पल्टाइएका बसहरू यत्रतत्र छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफू विरुद्ध वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले विभिन्न सार्वजनिक कार्यक्रमको दौरानमा लगाएका आरोप सार्वजनिक गर्दै प्रमाणित गर्न चुनौती दिनुभएको छ। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै थापाले धेरै आरोप मध्ये मुख्य 14 मात्रै सार्वजनिक गरेको र त्यो प्रमाण पुष्टि गर्न चुनौती दिनुभएको हो। थापाले पत्रकार सम्मेलनको मुख्य उद्देश्य आरोप प्रमाणित गर्नुस् भन्ने रहेको र संघारमा आउँदै गरेको एन्फाको निर्वाचनसँग कुनै पनि सम्बन्ध नरहेको समेत बताउनुभयो। पत्रकार सम्मेलनमा शेर्पाले विभिन्न अनलाइन तथा टिभीमा थापा विरुद्ध दिएको अन्तर्वार्ता भिडियो मार्फत प्रस्तुत गर्नुभएको थियो। सोही विषयमा थापाले कपोकल्पित आरोप लगाएको 3 आरोप प्रमाणित गर्न चुनौती दिनुभएको हो। म उहाँलाई आजको कार्यक्रम मार्फत पनि म चुनौती दिन चाहन्छु। एउटा मात्र उहाँले लगाएका आरोप, त्यसमध्येमा 20औं आरोप छन्। आज मैले प्रमुख आरोपहरू मात्र मैले यहाँ प्रस्तुत गरेको छु। एउटा मात्रै आरोप मात्र उहाँले मलाई प्रमाणित गरिदिनु भयो भने तपाईहरुको सामुन्य म के भन्छु भने आजीवन मैले फुटबलको विषयमा म कुरा गर्दिन। पूर्व अध्यक्ष थापाले आरोप प्रमाणित गर्न नसके वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा एन्फा र फिफाको नियमअनुसार कारबाहीको भागीदारी बन्नुपर्ने बताउनुभयो। लामो समय फुटबलमा बिताएको र व्यवस्थापनमा पनि आफूले राम्रो काम गरेको भन्दै वर्तमान अध्यक्षबाट निराधार आरोपले पीडा भएको सुनाउनुभयो। उहाँले एफसी का तत्कालीन अध्यक्ष तथा फिफाका अध्यक्षका उम्मेद्वार मोहम्मद बिन हमामबाट व्यक्तिगत सहयोग लिएको स्वीकार गर्नुभयो, जसको कारण आफूले फिफाको प्रतिबन्ध भोगेको उहाँको भनाइ छ। थापाका छोरा गौरव थापाको खातामा $1 लाख जम्मा भएको देखिएपछि फिफाले उहाँमाथि अनुसन्धान थालेको थियो। पैसा लिएको पुष्टि भएपछि 2072 सालको कार्तिकमा फिफाको नैतिक समितिले थापालाई सबै खाले फुटबल गतिविधिबाट 10 वर्ष प्रतिबन्ध लगाएको थियो।
नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी राष्ट्र युगाण्डासँग टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संज्ञानले बुधबार नेपालले जेठमा युगाण्डासँग घरेलु मैदानमा टी20 सिरिज खेल्ने जनाएको छ। टियु क्रिकेट मैदानमा हुने सिरिज 5 खेलको हुनेछ। नेपाल र युगाण्डा बीचको पहिलो टी20 जेठ 2 गते हुनेछ, दोस्रो टी20 जेठ 3 गते र तेस्रो टी20 जेठ 5 गते हुनेछ। यस्तै चौथो टी20 जेठ 6 गते र अन्तिम टी20 जेठ 7 गते हुनेछ। अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1 र अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा, बाँकी प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। आयोगद्वारा देशभरका विभिन्न निर्वाचन केन्द्रहरूबाट मतदाता शिक्षा तथा मतदाता परिचय पत्र वितरण सुरु। मतदाता शिक्षा लिन अधिकांश नयाँ पुस्ताहरूको उपस्थिति। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न गाउँ फर्किनेको भिड। निर्वाचनमा भोट हाल्न मतदाता उत्साहित। देशभरका सबै मतगणना स्थलमा सीसीटीभी क्यामेराबाट निगरानी गर्न असम्भव हुने आयोगको भनाई। सीसीटीभी सम्भव नभएपछि भिडियो रेकर्ड गरिने। शेयर बजार नेप्से 56.06 अङ्कले बढेर परिसूचक 2369 अङ्कमा 53,23,000 किता शेयर 2 अर्ब 16 करोड बढीमा कारोबार। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी राष्ट्र युगाण्डासँग टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने। टियु क्रिकेट मैदानमा हुने सिरिज 5 खेलको हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।